पछिल्लो समय नेपालमा आपराधिक घटनाहरू बढिरहेका छन्। एउटा घटना सेलाउन नपाउँदै अर्को घटना घटिरहेको छ। चितवनको राप्ती नगरपालिका तिनकी सुजिता भण्डारी मृत्यु प्रकरणको सत्य तथ्य बाहिर नआउँदै पूर्व नवलपरासीकी बिना सापकोटा बेपत्ता भएको खबर बाहिरिएको छ। यसरी दिनदिनै घटना बढ्दै जानुमा कानूनको प्रभावकारिता नभएको अधिवक्ता लोकेन्द्र ओली बताउँछन्। कानूनका दृष्टिकोणले नेपालको काम हेर्नु छ, यस्ता खालका अपराधहरू, यस्ता खालका जबरजस्तीकरणीहरू, बलात्कारहरू घट्नु र हुनुलाई एकदमै कठोर खालको कानुनी त छ, तर भएको कानुनको व्यवस्था कार्यान्वयन नगर्दाखेरि यस्ता खालका अपराधहरू समाजमा एकदमै दिन प्रतिदिन घटिरहेका छन् एकातिर, अर्कोतिर यस्ता खालका अपराधहरूलाई नियन्त्रण गर्ने नेपाल सरकार, नेपाल प्रहरी चाहिँ असफल भएको हो कि जस्तो देखिएको छ। उता अपहरणमा परेकी भनिएको सुजिताको आत्महत्या कि हत्या भन्ने टुङ्गो लाग्न सकेको छैन। सुजिता मृत्यु प्रकरणले चितवनको राप्ती नगरमा कर्फ्यू समेत लगाउन स्थानीय प्रशासन बाध्य भयो। सुजिताको दोषी पत्ता नलाग्दै पूर्व नवलपरासीमा बिना सापकोटा बेपत्ता भएको हप्ता दिन बढी भएको छ। यसरी दैनिकी अपराधका श्रृङ्खला बढ्दा सुरक्षा संयन्त्रहरू कमजोर देखिएका छन्। अपहरणमा परेको खबर पीडितले गर्दा समेत चितवन प्रहरीले घटनालाई चाँडै नियन्त्रण लिन नसकेका कारण सुजिताको मृत्यु भएको आफन्तको दावी छ। यसरी समाजमा बढ्दै गएको अपराधलाई नियन्त्रणमा लिन नसक्नु प्रहरी प्रशासन कमजोर भएको अभियन्ताको भनाइ छ। अब हामीलाई बडो दुःख लाग्छ, हामी प्रत्येक दिन प्रत्येक पल हाम्रो देशमा महिलाहरू असुरक्षित भइसकेको छन्। एकदम प्रष्ट रूपमा भन्नुपर्दा यति बेला हामीलाई कस्तो अनुभव भएको छ भनेदेखि राज्य संयन्त्र कम्प्लिटली महिलालाई सुरक्षा दिने नाममा फेल भइसकेको छ। अब यही राज्य संयन्त्रले, यही सरकारले महिलालाई सुरक्षाको प्रत्याभूति दिन सक्छ भन्ने कुरा जनमानसमा विश्वास छैन, हरेक दिनको घटनाले देखाएको छ। यसअघि पनि यस्ता घटना नघटेका भने होइन। कञ्चनपुरको भीमदत्त नगर दुईकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणमा 2.5 वर्ष बितिसक्दा पनि प्रहरी अभियुक्तसम्म पुग्न सकेको छैन। 2075 साउन 10 साथीको घरमा गएकी निर्मला साउन 11 उखुबारीमा मृत अवस्थामा फेला परेकी थिइन्। यस्तै बैतडीको दोग डाके दार सात चेडा पानीकी 17 वर्षीय भागीरथी भट्टको बलात्कारपछि हत्या भएको अवस्थामा जङ्गलको बीचमा सब फेला परेको थियो। पछिल्लो समयमा घटिरहेका आपराधिक अपहरणपछि बलात्कारका घटनाहरूमा 80% आफन्त वा आफूले चिने जानेकैहरूबाट हुने गरेको पूर्व डिआइजी हेमन्त मल्लले बताए। जुन यो रेपका केसेसहरू हुन्छ नि, रेपको केसमा करिब करिब अध्ययनले देखाएको हो 80% आफन्त या आफूले चिनेका मान्छेहरू नै इन्भल्भ हुन्छन्। सबभन्दा पहिला बुझ्नुपर्छ हामीले त्यो होइन। र अर्को कुरा के छ भनेपछि, तपाईँको चिन्ने डरले, उसले खाता भनिदिन्छ कि भन्ने डरले हुन्छ नि, त्यो डरले पनि हत्याहरू भएको देखिरहेछ। र अहिले आएर तपाईँले हेर्नुभयो होला के भन्छ, अलिकति हाम्रो समाज पनि कस्तो कस्तो इन्टोलरेन्सहरू पनि भइरहेको छ। एउटा कारण इन्टोलरेन्सको पनि हामीहरूको, र एउटा इस्यु मैले जहिले पनि उठाइराख्ने के हो भने तपाईँको नैतिक शिक्षा, किनकि हामीले अधिकारको बारेमा कुरा गऱ्यौँ, तर नैतिक शिक्षा भन्ने कुरा चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो कि। त्यसले नैतिक शिक्षाले तपाईँको समाजप्रतिको तपाईँको जिम्मेवारी, परिवारप्रतिको जिम्मेवारी, आफन्त दाइ भाइ सबैको प्रति जुन जिम्मेवारी छ नि, नैतिक शिक्षा नपढाउनु पनि ठुलो एउटा समस्या जस्तो लाग्छ। र खास कारणहरू मलाई के लाग्छ, जति खोजे पनि खास कारणहरू यिनी हुन् जस्तो लाग्छ मलाई। आम नागरिकको सुरक्षा दिने राज्यको जिम्मेवारी र दायित्व हो, तर राज्यका संयन्त्रहरूको फितलोपनमाथि आपराधिक मानसिकता भएकाहरूले खेल्ने ठाउँ पाएका छन्। अपराधलाई सामान्यकरण गर्ने र दोषीलाई उन्मुक्ति दिने गलत प्रवृत्तिले यस्ता घटनाहरू दोहोरिँदै आएका हुन्। ग्लोबल टेलिभिजनका लागि अनिल लिम्बुको रिपोर्ट।